फाइलहरू खोल्न पनि पर्छ, अपराधीहरूलाई कटघरामा हाल्न पर्छ। उहाँको कुरा उठेको छ, एमालेको चाहिँ नि उपाध्यक्ष विष्णु पौडेलको कुरा उठेको छ, भाट भटेनीको सञ्चालकलाई चाहिँ समातिसकेको अवस्था छ। यसमा जोसुकै होस्, दुधको दुध पानीको पानी हुनुपर्छ। यदि तपाईँको पार्टी अध्यक्ष दोषी देखे पनि समातिनु पर्यो। सरकारका विरुद्धमा मुर्दाबाद भनेर हामी रोडमा आउँदैनौँ। यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई पनि कारवाही हुनुपर्छ, यदि म दोषी छु भने मलाई पनि कारवाही हुनुपर्छ। तर एमालेले जोगाउने भने त राज्यले चाहिँ छानबिन गर्नु पऱ्यो नि। एमालेलाई दोष दिएर त अर्थ छैन। अब अस्ति मात्रै प्रधानमन्त्रीजीले भन्नुभएको छ, म अब यो टेलर मात्र हो, फिल्म देखाउँछु भन्नुभएको छ। अब सरकारले यो भ्रष्टाचारको कुरालाई चाहिँ एकदम तीव्रताका साथमा अगाडि बढेको छ, त्यसको हामी समर्थन गर्छौँ। तर जुन सर्भिस डेलिभरी दिनुपर्ने छ पब्लिकलाई, त्योमा ढिलासुस्ती भएको छ। यदि ढिलासुस्ती हुँदै गयो भने हामीले पनि सोच्नुपर्छ। 535 रोपनी पशुपतिको जग्गा, जसमध्येमा तपाईँको 31 रोपनी जग्गा हिनामिना हुँदैछ भने त्यसलाई रोक्नु पऱ्यो कि परेन? मैले के उहाँसित के बक्सी खेल्न गएको र मैले त त्यो जग्गा राज्यको सम्पत्ति दोहन नहोस् भने त्यसलाई रोक्न खोजेको मैले। रोक्न खोज्दाखेरि उहाँले टक्राउ त्यसलाई सोध्नुहुन्छ भने मैले भन्नु केही छैन। अर्को कुरा, कानुनमा हुँदै नभएको कुरा, प्राइभेट सेक्टरलाई हेलिपोर्ट दिनु भनेको त्यो त दुर्भाग्य हो नि। न कानुनमा छ, न संविधानमा छ। भनेपछि कानुन विपरीत कुनै पनि काम गऱ्यो भने प्रेमालीले त्यसमा खबरदारी गर्छ।